यो आजको प्रेजेन्टेसन चाहिँ मेरो आफ्नो पिएचडीको डिजर्टेसनको एउटा च्याप्टरमा आधारित छ। यसमा मैले कसरी मुसर समुदायले आफूलाई नयाँ ढङ्गबाट नयाँ तरिकाले आफूलाई रिप्रोड्युस गर्दैछन् भन्ने कुरा गर्दैछ। त्यसमा मैले दुईवटा उनीहरूको इभेन्टलाई रेफरेन्स लिएको छु, एउटा माटो दिवस र अर्को उनीहरूको त्यो परम्परागत महराई भन्ने छ, महराई गाउने। त्यो दुईवटा इभेन्ट अथवा त्यो दुईवटा सिरिजहरूलाई लिएर मैले उनीहरूले कसरी आफूले आफूलाई नयाँ ढङ्गबाट प्रस्तुत गर्दैछन् र उनीहरूको बारेमा भएको मिथहरू, जुन ट्रेडिसनल मिथ अथवा ट्रेडिसनल न्यारेटिभ्सहरूलाई कसरी उनीहरूले रिफ्युट गर्दैछन् भन्ने कुराहरूलाई मैले आफ्नो आजको प्रेजेन्टेसनमा कुरा गर्छु। र यसमा मैले एक दुईवटा मेरो अब्जर्भेसनबाट सुरु गर्छु। मैले 2009-10 बाट अलमोस्ट यो 15-16 चाहिँ रेगुलरली होइन, यो 11-12 म झन्डै 6 months, 13-6 months, अनि 15-16 झन्डै 2 months जति म सिरारमा मुख्य गरी लाहान र गोलबजारको नि अलिक माथि जम्भ त्यो एरियामा मुसर समुदायसँग इन्गेज भएको छ। एउटा अब्जर्भेसन चाहिँ जम्दमा, त्यो जम्द भन्ने चाहिँ गोलबजारबाट यो चुरे साइडतिर पर्छ, झन्डै 3-4 kilometers जति उत्तरतिर पर्छ। त्यहाँ चाहिँ यो 2068 सेन्ससले चाहिँ मुसरको सबभन्दा बढी जनसङ्ख्या भएको एरिया भनेर लोकेट गरेको थियो र म त्यो एरिया चाहिँ त्यो आधारमा जमदहलाई छानेको। त्यहाँ दुईवटा ठुला मुसरको ठुला बस्ती छ, जमदह यो पुरानो जमदह भिडिसी अहिले चाहिँ गोलबजार नगरपालिकाको वार्ड नम्बर 3 पर्छ त्यो। त्यहाँको जीवनचर्या आम हामीले सुन्ने मुसरको जीवनचर्या भन्दा अलिक फरक देखिन्छ, र फरक इन कुन सेन्समा भने जहिले अहिले जसरी मुसहरूलाई एकदम ल्यान्डलेस अथवा केही पनि नभएको भनेर प्रस्तुत गरिराखेका छ, अहिले नयाँ पत्रिकाहरूमा त्यसको सिरिजहरू पनि आइराखेका छ, त्योभन्दा अलिक फरक ढङ्गका मुसहरहरू छन् त्यहाँ। फरक ढङ्गका जस्तो हामी चाहिँ त्यहाँको एकजना गाउँको मुली मरर भन्छ उनीहरूको भाषामा, मरर भनेर त्यो सेटलमेन्टको रिलिजियस र त्यहाँको लिडरसिप हो, त्यसको अनुमति बिना धेरै मान्छेले धेरै मुसरहरूले आफ्नो कुरा अरूलाई सेयर गर्न मान्दैनन्। त्यो मरललाई लिएर हामी गाउँ टोलिरहेको थियौँ अथवा त्यहाँ एक यो मुसरको पहिलेको दिनावधिले यो जङ्गलमा आएर यहाँ उनले कसरत गर्ने एक्सर्साइज गर्ने ठाउँहरू कहाँ कहाँ हो म तपाईँलाई देखाउँछु भनेर सबै ठाउँ उहाँले घुमाउँदैन। बेलुकी फर्केर आइपुग्दाखेरि चाहिँ बेलुकी भने 3-4 बेलामा त्यो उनीहरूको बस्तीमा रेगुलरली त्यो केही ग्रुप अफ युथहरू चाहिँ रेगुलरली तास खेलेर बस्ने गर्थे, मुसहरका ग्रुपहरू चाहिँ युथहरू चाहिँ बसेर गर्थे। त्यसपछि उहाँले सोध्नुहुन्थ्यो, उहाँले चाहिँ हजुरबाले सोध्नुहुन्थ्यो, तपाईँहरू चाहिँ तिमीहरू एक केटा हो तिमीहरू चाहिँ यसरी तास खेलेर बस्ने हो, काम गर्नु पर्दैन भन्दाखेरि कामको अथवा खेतबारीमा काम गर्ने कुरा अथवा अरू काम गर्नु पर्दैन भन्दाखेरि होइन कि हामी चाहिँ हरुवा हो र भनेर उनीहरूले रिप्लाई गर्थ्यो होइन, उनीहरूले त्यो जवाब दिन्थ्यो कि हामी हरुवा होइन, हामी चाहिँ अर्कै प्रकारको, हामी चाहिँ सधैँ काम गर्ने होइन, हामीलाई पनि इन्टरटेनमेन्ट चाहिन्छ, हामीलाई आफ्नो मनलाई काम गर्न पाउनुपर्छ भन्ने खालको एउटा उत्तर आउँथ्यो। त्यस्तो खालको उत्तरहरू चाहिँ बारम्बार तिनीहरूबाट आउँथ्यो मैले सोद्धा पनि। अर्को त्यही सेटलमेन्टसँग जोडिएको अर्को तामाङ बस्ती छ नजिकै, त्यो तामाङ बस्तीमा यो बिरबहादुर लामा भने त्यहाँको सामान्य मिडल क्लासको ल्यान्डर भनौँ, एकदम धेरै ल्यान्ड त होइन तर उहाँको सफिसियन्ट केही 5-6 जति ल्यान्ड थियो। उहाँ त्यो ल्यान्ड चाहिँ काम गर्ने मान्छे नपाएर उहाँले सबै आँपको बगैँचा बनाउनु भएको छ, अनि उहाँले त्यो कथा सुनाउनुहुन्थ्यो कि मधेसमा काम गर्ने मान्छेको यति अभाव छ, मुख्यतः उहाँले मुसरलाई गरेर किटेर भन्नुहुन्थ्यो कि मुसरको यस्तो अभाव छ, मुसर भने लेबर भन्ने बुझिन्छ त्यहाँ, जनरली मुसर पाइएन भन्नु मतलब चाहिँ लेबर पाइएन भन्ने अर्थ लाग्छ त्यहाँ, मुसर र लेबर एज ए सानोनिमसली युज हुन्छ त्यो धेरै जसो त्यहाँको सेटलमेन्टहरूमा। अनि मैले चाहिँ त बाबु यो सबै जग्गामा आँप लाउने निर्णय गरेको छु किनभने यहाँ यो मुसरहरू पाउँदैन, यहाँ मुसर चाहिँ पाउँदैन इन द सेन्स द्याट काम गर्ने मुसर पाउँदैन, खेतीबारीमा काम गर्ने मुसर पाउँदैन, मुसर नपाउने होइन मुसर छ
सफिसियन्ट छ, एकदम लार्ज झनै एउटा बस्तीमा 145 घरधुरी छ, अर्को बस्तीमा 70-80 घरधुरी छ, होइन त्यत्रो ठुलो बस्ती छ, दुईवटा सेटलमेन्ट छ, तर मुसरहरू खेतबारीमा काम गर्न मान्दैन, होइन कामै गर्न नमान्ने होइन, खेतबारीमा एग्रिकल्चरल लेबर हुन चाहिँ मान्दैन. त्यो र झनै 35 तल 35 वर्षभन्दा तलका मुसरहरूको आफू हरुवा चरुवा भएको अनुभव छैन. त्योभन्दा माथिल्लो एजका 40 माथिकाहरू चाहिँ अलमोस्ट सबै चाहिँ आफूले कुनै न जीवनको कुनै न कुनै बाटोमा कुनै न कुनै समयमा हरुवा चरुवा भइरहेछ. एकपटक या दुईपटक अथवा 5 वर्ष 10 वर्ष 15 वर्ष हरुवा भएको पनि अनुभव छ. तर यङ एजको युथहरू चाहिँ आफू हरुवा चरुवा भएको अनुभव उनीहरूलाई छैन. उनीहरूलाई खेतबारीमा काम गर्ने पनि मन छैन र त्यो उनीहरूको यो सोसल स्टिग्मासँग हरुवा भन्ने स्टिग्मासँग जोडिएको छ. त्यही कारणले उनीहरू खेतबारीमा काम गर्न जतिसुकै पैसा दिए पनि जतिसुकै राम्रो आम्दानी हुने भए पनि खेतबारीमा काम गर्न मान्दैन. अब यो कन्टेक्स्ट चाहिँ मैले रिसेन्टली यो 2009-10 त्यो एरियाका युथहरू त्यही गोलबजारका युथहरूले चाहिँ माटो दिवस मनाउने भनेर जुन सुरु गरे र अहिले त्यसलाई चाहिँ एकदम मल्टिकल्चरल यो कल्चरल प्रोग्रामको रूपमा चाहिँ माटो दिवस चाहिँ यति धेरै फेमस भएको छ. यसमा मैले अहिलेको भर्खर अस्ति 10 माटो दिवसमा मैले यो फोटो चाहिँ गुरुशरण सदाको अनुमतिले यहाँ तपाईँहरूलाई देखाइरहेको छ. उहाँले त्यो सोसल मिडियामा सेयर गर्नुभएको र यसको वाइडली डिसिमिनेसन म लगायतलाई ट्याग गरेर उहाँले डिसिमिनेट गर्नुभएको छ. योभन्दा अगाडिको यो 8 माटो दिवसमा उहाँले यो सीताराम पटेल धुर्मस सुन्तली फाउन्डेसनको अध्यक्षलाई बोलाउनु भएको थियो र गोलबजारमा यत्रो ठुलो कार्यक्रम भएको थियो कि होइन, यत्रो ठुलो मास मिटिङ भएको थियो माटो दिवसको. त्यसमा तराई त्यो एरियाका सिराहाका इभन जनकपुर र यता सप्तरीका मुसरहरू नन मुसरहरू पनि पार्टिसिपेट भएर र त्यसमा यो कल्चरल प्रोग्रामहरू यो सङ्गीत कन्सर्ट जस्तो भएर होइन एकदम धेरै मान्छेहरूले चाहिँ मनाइराखेको देखिन्छ यो. र उहाँहरूले यसलाई चाहिँ यो माटो दिवस यो अहिले 9 वर्षमा छ र माटोलाई कसरी एउटा सेक्रेट सिम्बोलको रूपमा उहाँहरूले युज गरिराख्नु भएको छ. तर माटोमा काम गर्ने उहाँहरूको जुन लेबर छ त्यो माटोबाट विचलित भएर माटोमा काम गर्न मान्दैन. अब यो कन्ट्राडिक्सन चाहिँ यो यस्तो खालको कन्ट्राडिक्सन अब यो माटोलाई किन यस्तो सेक्रेट सिम्बोलको रूपमा युज गरियो भन्ने उहाँहरूको न्यारेटिभ्सहरूलाई हेर्दा जाँदा हेर्दै जाँदाखेरि चाहिँ अब यसका धेरै मिथहरूसँग उहाँहरूले जोड्नुहुन्छ. अब पहिले भनिने गरिएका अब जसरी अब फेरि तराईमा अघिको प्रसङ्ग अलिकति मैले जोड्न खोजेँ. तराईमा मुसर कामदार एग्रिकल्चरल फिल्डमा नपाउने हो, एग्रो लेबरमा उनीहरूलाई काम गर्न मन छैन पाइँदैन र ती एग्रिकल्चरल लेबर नपाएका मुसरहरू बरु काम गर्न कहाँ चाहिँ जान्छन् कहाँ भेटिन्छन् भने चाहिँ ब्रिक फ्याक्ट्रिजहरूमा त्यो तपाईँको इँटा उद्योगहरू छ, राजमार्गभन्दा दक्षिणतिर पनि छ उत्तरतिर पनि छ, त्यो त्यो राजमार्ग त्यो इँटा फ्याक्ट्रीहरूमा सफिसियन्ट चाइल्ड लेबर पनि छ, महिलाहरू पनि छ अनि युथहरू पनि इँटा फ्याक्ट्रीमा सफिसियन्टली लेबर छ, उनीहरूले काम गर्छन् त्यहाँ. त्यहाँ काम गर्दा दैनिक या हप्तामा पे हुन्छ र त्यहाँ क्यास पेमेन्ट हुन्छ र त्यहाँ एक सिङ्गल एक्लै काम गर्नु पर्दैन, ग्रुपमा काम गर्ने हो त्यो. उनीहरूले उनीहरूको रोजाइ चाहिँ इँटा फ्याक्ट्री हुन्छ, कन्स्ट्रक्सन लेबर हुन्छ, भनेको कन्ट्र्याक्चुअल लेबरमा काम गर्नलाई उनीहरू एकदम खुसी हुन्छ तर एग्रिकल्चरमा काम गर्न उनीहरू जान मान्दैनन्. यो मुसर र माटोको चाहिँ मिथहरू तराईमा यो सेन्ट्रल मधेसमा धेरै सुन्न पाइन्छ. त्यो चाहिँ के भनिन्छ भने चाहिँ मुसरलाई यो एग्रिकल्चरल लेबरको एक्सपर्ट होइन, उनीहरूलाई सबभन्दा एग्रिकल्चर सम्बन्धी सबभन्दा बढी ज्ञान छ, माटो काट्ने सम्बन्धी सबभन्दा बढी ज्ञान छ या उनीहरू चाहिँ त्यो त्यो त्यसका विज्ञ हुन् भन्ने तरिकाले प्रस्तुत गरिन्छ. तर उनीहरूको स्टोरीहरू सुन्दा र आफूले त्यहाँको उनीहरूको वरिपरिको काम गरेको कुराहरूलाई हेर्दाखेरि चाहिँ उनीहरू एग्रिकल्चरको एक्सपर्ट होइन, उनीहरूले मालिकले लगाएको काम गर्ने हो. एग्रिकल्चरमा उनीहरूको कुनै ज्ञान छैन, कस्तो खालको माटोमा कस्तो खालको उत्पादन हुन्छ त्यो पनि थाहा छैन, अथवा कुन समयमा खेतीपाती गर्नुपर्छ त्यो धेरै कुराहरू उनीहरू त्यो त्यसको विज्ञ होइन.
र माटो काट्ने पनि कति ठाउँमा माटो काट्ने भन्ने चाहिँ यति माटो काट्दाखेरि उनीहरूलाई सबै थाहा हुन्छ भनेर जुन खालको मिथहरू त्यहाँ तराईमा एकदमै सुन्न पाइन्छ र यो बेसिकली नन मुसरहरूबाट इभन कहिलेकाहीँ मुसरहरूबाट पनि त्यो खालको स्टोरीहरू सुन्न पाइन्छ तर उनीहरूलाई त्योको ज्ञान होइन कतिजना लेबरले कति माटो चाहिँ काट्न सक्छ अथवा कति माटो कति दिनमा सक्न सक्छ भन्ने जनरल क्यालकुलेसन गर्छ उनीहरूसँग म्याथमेटिकल हिसाब अथवा त्यो खालको हिसाबको चाहिँ ज्ञान होइन तर तराईमा धेरै कुरा चाहिँ उनीहरू चाहिँ उनीहरूको परम्परागत पेसा के हो भनेर सोद्धाखेरि जेनरल एन्सर आउने चाहिँ माटो काट्ने होइन माटो काट्ने चाहिँ पेसा ट्रेडिसनल अकुपेसन इफ वी टक एबाउट अकुपेसन इट इज नट अकुपेसन होइन अकुपेसनसँग त सडेन सिप त्यससँग जोडिएको सडेन कला होइन जोडिएर आउनुपर्छ त्यो उनीहरूसँग त्यो माटो काट्नेसँग त्यस्तो खालको केही कला त्यस्तो चाहिँ सिप अथवा त्यो खालको देखिँदैन त्यो जेनरल लेबरभित्र पर्न आउने कुरा चाहिँ भेटिन्छ र उनीहरूलाई अरूले भन्दाखेरि चाहिँ विशेष त तिनीहरू एक्सपर्ट हो तिनीहरू चाहिँ भनेर जुन तरिकाले चित्रण गरिरहेछ त्यो चित्रण र उनीहरूको कामको प्रिफरेन्सेसहरू हेर्दाखेरि चाहिँ एग्रिकल्चरको काम चाहिँ लिस्ट प्रिफर वर्क हो अरू केही काम पाएन र काम गरेर घरमा खानेकुरा केही नै केही पनि छैन भने चाहिँ मात्रै उनीहरूको लास्ट अप्सन चाहिँ एग्रिकल्चरल काम हो एग्रिकल्चरल लेबर एग्रिकल्चर सकेसम्म उनीहरू चाहिँ जान मान्दैन भने चाहिँ माटोसँग जोडिएको एग्रिकल्चरलाई उनीहरूले प्रिफर गर्दैन होइन अन द कन्ट्रारी अब रिसेन्टली युथहरूले चाहिँ जसले फेरि खेतीपातीको काम गर्ने होइन त्यो युथहरूले चाहिँ माटो दिवस माटो एज ए सेक्रेट सिम्बोलको रूपमा उनीहरूले जसरी कल्चरल अथवा यो सिम्बोलिक पावरको रूपमा युज गर्दैछ त्यसको स्टोरी चाहिँ इन्ट्रेस्टिङ छ भन्ने मलाई लाग्छ र उनीहरूलाई कुनै बेला भन्ने गरिन्थ्यो माटोलाई उनीहरूले हेर्ने दृष्टिकोणहरू चाहिँ भिन्न भिन्न छ उनीहरूको मिथमा बेसिकली महराई भन्ने उनीहरूले दिनाराम दिना बद्री उनीहरूको जुन पहिलेको आफ्नो पूर्वज ठान्छन् आफ्नो एन्सेस्टर ठान्छन् तिनीहरूको कथालासँग जोडिएर हेर्दा मान्छेको उत्पत्ति माटोबाट भएको हो माटो चाहिँ यस्तो कुरा हो जसले हामीले चाहिँ कुनै बेलामा त्यो नेसनल जियोग्राफीहरू हेर्दाखेरि कुनै अफ्रिकाको ठाउँहरूमा देख्ने गर्छौँ त्यो जियोपालिक हुन्छ होइन त्यो माटो खाने माटोको केही बनाएर खाने उहरू पनि देखिन्छ उसहरूले आफ्नो पूर्वजहरूले खानेकुरा नभएको बेलामा हामी माटो पनि खाएर बाँचेको सन्तानहरू हो त्यही भएर माटो चाहिँ हाम्रो खानेकुरा पनि हो हाम्रो मेडिसिन पनि हो हाम्रो बस्ने ठाउँ पनि हो सबै हो भन्ने चाहिँ त्यो महराईको मिथहरूमा त्यस्तो कुराहरू आउँछ महराई त्यो दिनाबद्रीको हिस्टोरिकल टेलिङ स्टोरी टेलिङमा त्यो कुराहरू आउँछ तर यता माटो दिवसमा त्यो खालको कुरा होइन माटोलाई कसरी यसको पोलिटिकल भ्यालुसँग उनीहरूले अलिकति बढी जोडेछ र कुनै बेलामा राज्यले उनीहरूलाई त्यो जग्गा जमिन त्यहाँको राज्यले भन्दा पनि बेसिकली जब यो 21 सालमा भूमि सुधार सुरु भयो त्यति बेलामा त्यहाँ केही मान्छेहरूसँग केही ल्यान्डलर्डहरूसँग भएको जमिन चाहिँ धेरै भइसकेपछि उनीहरूले आफूसँग काम गर्ने हरुवाहरूलाई चाहिँ उनीहरूको नाममा पास गराउन खोजे तर मुसरहरूले पनि मानेनन् बिकज दे हाइ अ डिफ्रेन्ट ओरिएन्टेसन एबाउट द ल्यान्ड रिसोर्सेस होइन ल्यान्ड रिसोर्सेस त्यो राज्यसँग जोडिएर आएको रिसोर्सेस त्यो ओनरसिपको कुरा जुन छ पर्सनल ओनरसिपको कुरा चाहिँ उनीहरूसँग त्यो कन्सेप्टै थिएन होइन कन्सेप्टै उनीहरूको कन्सेप्ट होइन यो त स्टेट भन्ने कुरासँग जोडिएर आयो उनीहरूसँग त कलेक्टिभ ओनरसिप हामीसँग यो कमन प्रपर्टी रिसोर्सेस सोइल माटो भने त एउटा जङ्गल जस्तै कमन प्रपर्टी हो यो त कलेक्टिभ रिसोर्सेस हो सबै मान्छेहरूको यो तेरो मेरो भन्ने आइडिया थिएन त्यही कारणले उनीहरूले यो राज्यसँग यो नयाँ कल्चरको स्टेट भने त नयाँ सिस्टम नयाँ कल्चर भएको हुनाले त्यो सिस्टमसँग उनीहरू अट्याच हुन चाहेन त्यही कारणले उनीहरूले यो ल्यान्डलर्डहरूले उनीहरूलाई जग्गा पास गरिदिन खोज्दा पनि उनीहरूले गरेन त्यहाँबाट भाग्यो होइन त्यही भएर उनीहरूको त्यो ल्यान्डसँगको यो पर्सनल ल्यान्ड बेसिकली पर्सनल ओनरसिपसँग चाहिँ अर्कै प्रकारको यो कन्सेप्ट अर्कै प्रकारको आइडिया भेटिन्छ अब यो माटो दिवसमा यो माटो चाहिँ लाई कसरी किन यो सेक्रेट सिम्बोलको रूपमा युज गरियो भनेर हेर्दै जाँदाखेरि यसको केही हिस्टोरिकल आस्पेक्टहरू छ माटो सबै ठाउँको माटोलाई उनीहरूले पूजा गर्दैन होइन यो सप्तरीको जोगिया झाँझर जहाँ दिनाबद्री दिनारामको जन्म भएको छ भन्ने उहाँको स्टोरी हिस्ट्रीले देखाउँछ र त्यहाँ मन्दिरहरू छ कटैया खापमा उहाँको मृत्यु भएको ठाउँ छ त्यो दुईवटा ठाउँको माटो चाहिँ उहाँहरूले ल्याउनुहुन्छ र त्यो माटोको टिका लाउने त्यो माटोको पूजा गर्ने होइन
यो अर्डिनरी सोयल आज त्यसको कुनै भ्यालु छैन, त्यसको त्यसको त्योसँग जोडिएको होइन यो माटो दिवस. उहाँले जुन माटोलाई सेक्रेट सिम्बलको रूपमा लिनुहुन्छ, तर पछि जब पछि भनेको यो युथहरूले चाहिँ माटोलाई जसरी एउटा अब्जेक्ट सिम्बोलको रूपमा युज गर्दै हुनुहुन्छ, त्यसको चाहिँ दुई तिनवटा माने लाग्छ. एउटा यो अहिले रिसेन्टली उठेको भूमिपुत्रसँगको रिलेसन होइन, जसरी मुसहरलाई मुसहर समुदायलाई बोर्डर पारीबाट भर्खरै आएको भनेर जसरी राज्यले र मुख्यतः राज्यभन्दा यो मेन स्ट्रिम कम्युनिटीले चाहिँ पहाडले जुन तरिकाले चित्रण गरिरहेछ त्यसलाई रिफ्युट गर्न चाहनुहुन्छ उहाँहरूले. र त्यो रिफ्युट गर्ने आधारहरू चाहिँ हामी चाहिँ भूमिपुत्र हौँ, हामी चाहिँ भूमिको सँग जोडिएको मान्छे त हामी हो, हामी चाहिँ लेबर गर्ने, हामी यो एराइबल ल्यान्ड जग्गा बनाएको त हामीले बनाएको हो. त्यही कारणले माटोसँगको सम्बन्ध भनेको हामी यहाँको आदिवासी, यहाँको हामी पहिलेदेखि बसेको बासिन्दा हो भन्ने कुरालाई उहाँहरूले आर्टिकुलेट गर्न चाहनुहुन्छ. त्यो त्यो कुरालाई आर्टिकुलेट गर्नलाई उहाँले त्यो माटोलाई एउटा सिम्बोलको रूपमा लिएको देखिन्छ. र त्यो यहाँ चाहिँ कसरी सामान्य यो सुन्दाखेरि चाहिँ सबै प्रकारको माटो होला भन्ठान्ने कुरा चाहिँ होइन. यो स्पेसल टाइप अफ माटो होइन, त्यो माटोलाई अलिकति डिफेमिलियराइज गरेर हेर्नुपर्छ भन्ने चाहिँ मान्यताबाट अलिकति उ गरेर हेर्न सकिन्छ. र यसमा त्यो माटोको उहाँहरूले टिका लाउने, पूजा गर्ने, त्यो गर्ने सबै माटो चाहिँ सप्तरीबाट लिइन्छ त्यो माटो पूजाको बेलामा. यसको अलिकति हिस्ट्री माटो दिवसको अलिकति मैले जुन अहिले एकदमै चर्चामा मधेसमा मुसहर कम्युनिटीको युथहरूमा एकदम चर्चामा छ, त्यसको चाहिँ इतिहास चाहिँ अलिकति हेऱ्यो भने म 2009-10 सिरामै बेसिकली त्यति बेला म चाहिँ लाहानतिर धेरै बस्थेँ. लाहानमा एउटा मुसहर समुदायको पहिलो कन्फरेन्स भयो, यद्यपि यो युथहरूले गरे होइन, त्यो आम त्यहाँ टोल टोलमा मुसहर सुधार समिति भन्ने स्वतस्फूर्त रूपमा बनाएको थियो मररहरूको चाहिँ अरू लिडरसिपमा. उनीहरूले सिरामा एउटा हामी हाम्रो समुदाय कति छ, हाम्रो समुदायको एउटा सानो पोलिटिकल यो प्राइभेट स्पियरमा महराई भइरहेको छ उनीहरूको कथाहरू सुनिन्छ, तर पब्लिक स्पियरमा राज्यले देख्ने स्तरमा चाहिँ हामीले जम्मा भएर संयुक्त रूपमा एउटा कार्यक्रम गरौँ भनेर 2009 एउटा कन्फरेन्स भयो लाहानमा. लाहानमा कन्फरेन्स भइसकेपछि त्यसले अनएक्सपेक्टेड रूपमा सप्तरी, सिरा, जनकपुर, उदयपुरको ला ठुलो एकदम ठुलो पोलिटिकल पार्टीको मास जस्तो ठुलो मास जम्मा भयो है. त्यो मास जम्मा भइसकेपछि त्यहाँ डिफ्रेन्ट डिस्ट्रिक्टमा भएका मुसरहरूले चाहिँ अब के गर्न थाल्यो भने चाहिँ हामी चाहिँ यत्रो ठुलो सङ्ख्या रहेछ र यो ठुलो सङ्ख्या यति हामी भएकोहरूलाई चाहिँ हामीले कुनै न कुनै रूपमा अर्गनाइज भएर केही यो एनुअल रूपमा केही कार्यक्रमहरू गरेर हामीले चाहिँ आफूलाई सङ्गठित गरेर लानुपर्छ भन्ने चाहिँ मान्यताहरू चाहिँ त्यो त्यो कन्फरेन्सले अगाडि सार्यो. त्यो भइसकेपछि त्यो कन्फरेन्समा गएका केही युथहरू जुन अलिअलि पढे लेखेका अलि त्यो त्यो त्यहाँको समाज बुझ्न सक्थे, राजनीति बुझ्न सक्थे, त्यो बुझ्न सक्ने युथहरूले चाहिँ के निर्णय गर्यो भने चाहिँ हामीले अब एउटा अर्गनाइजेसन बिल्डअप गरौँ र अर्गनाइजेसनले सडेन केही भ्यालुहरूलाई अगाडि सारेर हामीले कार्यक्रम गरौँ र मुसहरूको यो युनिटी, सोलिडारिटी र पोलिटिकल आर्टिकुलेसनलाई चाहिँ अब अगाडि सारौँ भन्ने उहाँहरूले निर्णय गर्नुभयो. र त्यस त्यो अगाडिदेखि चाहिँ म प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यससँग जोडिएर त्यसको अब्जर्भेसन गर्दै आएँ. र यसको 2009 यो गोलबजारमा भएको केही युथहरू त्यो एरियामा भएको रिलेटिभली मुसहरूहरू चाहिँ गोलबजार अनि यो जम्दतिर चाहिँ अलिक बढी पढ्नु भएको छ. त्यो त्यो एरिया चाहिँ यो लाहान र लाहानभन्दा दक्षिणतिरको अथवा गोलबजारभन्दा दक्षिणतिरको बेल्टहरूभन्दा अलिक बढी शिक्षित अथवा अलिकति रिसोर्सेसहरूमा पनि पहुँच भएको छ. त्यसको कारण चाहिँ के छ भने त्यो उत्तरतिरकोहरू चाहिँ यता सूर्यको जङ्गलमा गएर दाउरा लिएर दाउरा सेल गर्छ र दाउराको मार्केट चाहिँ तराईमा राम्रै छ. गोलबजारतिर लगेर बेच्न सक्यो, लाहानमा लगेर बेच्न सक्यो भने चाहिँ त्यो खेतमा गएर काम गरेको भन्दा बढी पैसा आउँछ. त्यसले गर्दाखेरि उनीहरूको त्यो एग्रिकल्चरसँगको त्यो अट्याचमेन्ट पनि त्यति धेरै देखिँदैन अहिले पछिल्लो उसमा हेर्दाखेरि. त्यो फेरि कहिलेदेखि त्यस्तो भयो भने चाहिँ अहिले यो 1990 चाहिँ सूर्यमा स्ट्रिक थियो, त्यहाँ मान्छे पस्यो कि यो वनपाले त्यो राष्ट्रिय वन थियो, त्यो राष्ट्रिय वनले चाहिँ मान्छे पस्यो कि मारिहाल्थ्यो. त्यही कारणले त्यो त्यति बेलासम्म उनीहरूले आँट गर्दैनथे. त्यहाँ स्टोरीहरू पनि छ, कतिजना मुसरहरूले वनमा छिरेको भन्ने न्युजमा यो सेटलमेन्टमै आएर राज्यको पुलिसले मारेको, त्यहाँको जमिनदारहरूले पक्रेर जेल हालेको,
होइन र कतिले सुसाइड गरेको पनि केसहरू छ त्यहाँ मुसरहरूको. त्यो 1990 पछाडि चाहिँ जब त्यो नेसनल फरेस्ट चाहिँ अलिकति कम्युनिटी फरेस्टतिर रूपान्तरण हुन थाल्यो र त्यो अलिकति लुज भयो. फरेस्टमा पुलिसहरूले त्यति धेरै रेस्ट्रिक्सनहरू गर्न छोड्यो. त्यसपछि अहिले त्यहाँ त्यो अलमोस्ट त्यो चुरे चाहिँ अलमोस्ट ओपन छ. त्यो भाइ इभन दक्षिण एकदमै दक्षिणतिरबाट बोर्डर पारीबाट पनि आएर मान्छेहरूले उज्यालो हुँदाखेरि काठ चाहिँ बोर्डरमा पुऱ्याएको पनि अब त्यहाँ देख्न सकिन्छ. त्यो एकदमै कसैले त्यो अहिले त्यो चुर यो राजमार्गभन्दा उत्तरतिरको त्यहाँको बासिन्दाहरूले पनि रोकटोक गर्दैन अथवा छेक्दैन. त्यो कारण चाहिँ उनीहरूले नरोक्नुको कारण चाहिँ राज्यको अनुहार चाहिँ उनीहरूले वनमा देख्दो रहेछ होइन. उत्तरतिर त्यहाँको समुदायहरू चाहिँ त्यो पाहाडबाट माइग्रेट भएर गएको पनि र तर यो दक्षिणतिरबाट पनि माइग्रेट भएर आएको जुन चुरेको छेउको जुन सेटलमेन्टहरू छ तिनीहरूसँग वनसँगको एकदम बिटर एक्सपिरियन्सेसहरू छ होइन. वनसँग चाहिँ राज्यले एकदमै धेरै दुःख दिएको होइन. मान्छेहरूलाई धेरै मान्छेहरूलाई मारेको दुई तिनजना जीवित मान्छेहरूसँग उहाँहरूको स्टोरी सुनेपछि उहाँहरू चाहिँ एकजना एकदम अपाङ्ग हुनुहुन्छ, कानै कान सुन्नुहुन्न, कान फुटेको छ. अर्को एकजना अलमोस्ट पागल अथवा त्यो पागल इन द सेन्स द्याट त्यो माइन्ड अलिकति कन्ट्रोलमा छैन, पुलिसले पिटिएर भनेर त्यहाँको समुदायहरूले चाहिँ स्टोरीहरू टेल गर्छ. त्यो त्यो त्यहाँको गोल बजारतिरको युथहरूले चाहिँ यो माटो दिवसलाई सुरु गर्ने भनेर सुरुमा चाहिँ इन्डोर एउटा कुनै एउटा त्यहाँको नजिकको प्राइभेट स्कुलमा कोठा लिएर पहिलो दोस्रो तेस्रो चौथो माटो दिवस चाहिँ प्राइभेट स्पेयर प्राइभेट इन द सेन्स त्यो स्कुलहरूको कोठामा चाहिँ सीमित गर्नुभयो र त्यसमा उहाँहरूले आफ्नो आफ्नो मुसर समुदायको त्यो सिराभित्रको विभिन्न गाउँको युथहरूलाई बोलाएर उहाँहरूले हामीले किन सङ्गठित हुनु पर्यो अथवा यो माटो चाहिँ के हो भन्ने कुराहरू चाहिँ र माटो दिवस चाहिँ हामीले किन मनाउनु पर्यो र मुख्य यो माटो चाहिँ एउटा सिम्बोलको रूपमा हो, हामी सङ्गठित हुने कुरा हो भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले जोड दिनुभयो र एउटा यो गोल बजारमा सबरी सङ्कल्प समाज भन्ने गठन गरियो त्यति बेलै. त्यो सबरी चाहिँ उहाँहरूले आफ्नो जुन यता रामायणतिर पनि त्यो राम वनवास गएको बेलामा सबरीले केही फलफुलहरू खान दिएको जङ्गलमा गएको त्यो चाहिँ हाम्रो पुर्खा हो भन्ने चाहिँ उहाँहरूले चाहिँ व्याख्या गर्नुहुन्छ र त्यसको नाममा सबरी सङ्कल्प समाज भन्ने गठन भयो र त्यसले चाहिँ यो माघ 1 गते हामी चाहिँ माटो दिवस मनाऊँ भन्ने कुरा निर्णय गर्यो. त्योभन्दा अगाडि माटो दिवस मनाउने माटोलाई त्यो सेक्रेट सिम्बोलको रूपमा लिने भन्ने कुनै कन्सेप्ट थिएन मुसर समुदायसँग होइन. त्यो धेरै मुसरहरूलाई माटोको बारेमा अथवा त्यो त्यो दिवसको बारेमा सुन्दाखेरि अलि 40 वर्षभन्दा माथिकालाई थाहा थिएन र पछिल्लो त्यहाँको युथहरूलाई चाहिँ यो यो समु यो संस्थाले अगाडि सारेको कुराहरू चाहिँ उहाँहरूले भन्न सक्नुहुन्थ्यो तर उहाँहरूलाई माटोको चाहिँ आफ्नो उत्पत्तिको कथासँग चाहिँ जोडेर भन्न सक्ने कथाहरू चाहिँ थिए. देन अब यो जब पाँचौँ माटो दिवससम्म सानो अथवा एउटा ठुलो हलमा गर्ने कार्यक्रम चाहिँ 6 औँबाट आइसकेपछि त्यो त्यहाँ गोल बजारमा धमिनी थान छ, तपाईँहरू त्यो एरियामा पुग्नु भएको भएकोहरूलाई थाहा हुन्छ. त्यो धमिनी थानमा अलिक खुला ठाउँ छ, त्यहाँ चाहिँ माटो दिवस मनाउनु थालियो र पब्लिक स्टेजमा मनाउनु थालियो र त्यसमा यो एकदम समाजका प्रतिष्ठित मान्छेहरू जसले मुसर समुदायको बारेमा केही कन्ट्रिब्युसन गरेका मान्छेहरूलाई बोलाउन थालियो होइन. जस्तो यहाँ यो सीताराम कटेल, यो चन्द्रकिशोर, धीरेन्द्र प्रेमवर्षी, अहिले यो नवम माटो दिवसमा यस कुमारलाई उहाँहरूले बोलाउनु भएको थियो र उहाँहरू जस्तो मान्छेहरूले चाहिँ त्यो माटोको टिका लगाएर र त्यहाँ त्यो एउटा ठुलो मास जम्मा हुन्छ, त्यो मासमा यो गीत सङ्गीत होइन र अरू प्रकारका प्रवचनहरू दिएर त्यो माटो दिवस मनाउने कामहरू गर्न थालियो र त्यो त्यो सोलाई चाहिँ अहिले यो नवौँ माटो दिवसमा अघि मैले सुरुमा प्रेजेन्ट गरेको अथवा सुरुमा देखाएको त्यो पिक्चरले के देखाउनु थियो भने चाहिँ त्यहाँ जस्तो उहाँहरूले धेरै प्रकारका यो सङ्गीतहरू चाहिँ र यो यो सङ्ग्सहरू चाहिँ गाउनुभयो. त्यसमा सबै सङ्ग्सहरू चाहिँ मुसरसँग मात्रै सम्बन्धित थिएनन्. जस्तो यो 2006 हामीले उहाँहरू मैले पनि त्यहाँ
मेरो त्यो कार्यक्रममा अब्जर्भेसन गर्दा त्यहाँ सँगै हुँदाखेरि चाहिँ बनाइएको एउटा पहिलो एउटा गीत थियो त्यसलाई चेन्ज गरेर अर्को प्रकारको जस्तो माटो दिवसको गीत अहिले केही वर्ष तिन वर्ष चार वर्षदेखि एउटै गीत चाहिँ निरन्तर रूपमा बजिराखेको हुन्छ जस्तो कोना भुलकी कोना भुलबैकी माइट कोना बिर्सकी माइट यी माइटी दिवस अभियान कि कोना बिर्सप ल बिर्सप अम सबरी दाई के भन्ने जुन एकदम त्यो म्युजिकल भर्सनमा यो गुरुशरण सदा उहाँको वाइफ शान्ति सदा लगायत त्यहाँ एउटा म्युजिकल टिम पनि छ त्यो टिमले यो यसलाई यो म्युजिक भर्ने र यसलाई अडियो भिजुअल बनाएर वाइडली डेसिनेट गर्ने काम गरेको छ र गुरुशरण चाहिँ अरू यो तराईसँग जोडिएको तराईको साहित्यसँग जोडिएको थुप्रै गीत सङ्गीतहरूमा उहाँले भिजुअल अडियो अडियो भिजुअल प्रकारको कामहरूमा पनि उहाँ सक्रिय हुनुहुन्छ र यो पहिला यस्तो प्रकारको यो कोठामा गर्ने थियो पछाडि यो बिस्तारै यो एकदम वाइडली विकास हुँदै अथवा यो अहिले नवममा आउँदा नवम माटो दिवस यो नवम माटो दिवस माइट उनीहरू माटो माइट दिवसमा यो प्रकारको ठुलो प्रकारको यो कन्सर्टको रूपमा भएको यो भएको आएको देखिन्छ र अहिले चाहिँ युथहरूमा तराईमा महराई चाहिँ अलमोस्ट ओझेलमा परेको देखिन्छ महराईको बारेमा अहिले पछिल्लो सेक्सनमा म कुरा गर्छु र यो माइट दिवस र माइटको यो यसको बारेमा चाहिँ निकै चर्चा भएको चाहिँ सुनिन्छ चाहिँ अब यो यो नयाँ खालको कन्सेप्ट चाहिँ कसरी माथि आयो भन्ने उसमा चाहिँ मैले यो माइट दिवसलाई एउटा रेफरेन्सको रूपमा ल्याएँ अब महराई के थियो भनेर मैले अलिकति थोरै महराईको कुरा गर्छु र त्यो पछि चाहिँ यो कसरी त्यो समुदाय नयाँ तरिकाले रिकन्स्ट्रक्ट भएर आएछ रिप्रोड्युस भएर आएछ भन्ने कुरासँग अलिकति लिङ्क गर्न सक्छु होला यो महराईको चाहिँ यसको इटिमोलोजी हेर्दा चाहिँ यो यो सङ्ग्स अफ द ग्रेट इनिमी यो यो बेसिकल्ली पहिला राजा देवताहरू र दासहरू देवताले दासले देवतालाई कसरी दुःख दिए भन्ने कन्टेक्स्टमा चाहिँ यो दुःख दिने मान्छेहरूलाई चाहिँ महर भनिएको र तिनीहरूको बारेमा दुःखको गीतहरू गाउने राजाहरूले दुःख दिएको कुराहरू चाहिँ लाइक सङ्ग्स स्टोरीबाट चाहिँ व्यक्त गर्ने कुरा चाहिँ महराई थियो यो यसको इन्ट्रेस्टिङ स्टोरी के छ भने 1990 मुसहरहरूको हरेक सेटलमेन्टमा मुसहरी भन्छ उनीहरूको सेटलमेन्टलाई त्यो सेटलमेन्टमा वर्षको एक दुई पटक चाहिँ त्यो महराई चाहिँ गाउने गरिन्थ्यो र त्यसको एक्सपर्ट स्टोरी टेलरहरू हुन्छ त्यो स्टोरी टेलरले त्यो हरेक सेटलमेन्टमा उनीहरूले इन्भाइट गर्थ्यो सेटलमेन्टको मान्छेहरू त्यो मुसहरहरूले नै इन्भाइट गरेर उनीहरूले टेल स्टोरीहरू चाहिँ भन्ने गर्थ्यो त्यसले चाहिँ के काम गर्थ्यो भने चाहिँ यो त्यसले चाहिँ स्टोरी अफ होप होइन आशा जगाउँथ्यो र उनीहरूलाई अलिकति इम्पावर गर्थ्यो आफ्नो पुर्खाको इतिहास के हो हामी को हौँ भन्ने कुराहरू चाहिँ उनीहरूलाई चाहिँ रिचार्ज गर्थ्यो र त्यो भइसकेपछि उनीहरूले चाहिँ आफ्नो सन्ततिहरूलाई चाहिँ आफ्नो पछिल्लो पिँढीहरूलाई चाहिँ हामी फलानाको सन्तानहरू हो हाम्रो सन्तानहरू यहाँबाट माइग्रेट भएर आएको भन्ने कुरा चाहिँ त्यो महराईको स्टोरी टेलरले त्यो सन्तानहरूलाई भन् त्यो सबैले सुन्थ्यो त्यसमा चाहिँ यो चाहिँ बच्चादेखि अथवा भनेको बालबालिकादेखि महिलाहरू सबै कलेक्टिभ भएर सुन्ने र त्यसमा इन्जोय गर्ने हो यो महराई चाहिँ अर्गनाइज गर्दा यसको चार दिन पाँच दिनसम्म चाहिँ एकदम लामो स्टोरीहरू हुन्छ यसको यो चाहिँ स्टोरी चाहिँ एउटा यो ओरल भन्ने हुन्छ अर्को चाहिँ यसको म्युजिकल भर्सनमा अर्को कविताको फर्ममा यो डिफ्रेन्ट भर्सनमा भन्ने गरिन्छ र त्यो बिचबिचमा त्यसमा डान्सहरू हुन्छ र त्यसमा बिचबिचमा त्यो यो सोहरू होइन यो प्यारोडीहरू चाहिँ एड गरिन्थ्यो तराईमा त्यतातिरबाट आउनुभएको साथीहरूलाई थाहा हुन्छ त्यहाँ ठुलो मालिकहरूको घरमा बिहेबारी हुँदाखेरि चाहिँ मुसहरहरूलाई बोलाइन्थ्यो होइन र त्यो महराई देख त्यो सुनाउनको लागि अल्लाह रुदनहरूको चाहिँ नाटक उनीहरूलाई मञ्चन गर्नको लागि होइन त्यो मञ्चन चाहिँ 1990 अगाडि चाहिँ मुसहरहरूले त्यो स्टोरीहरू टेल गर्दाखेरि आफूलाई एकदम मिनिएचर फर्ममा रहने आफू चाहिँ एकदम अरू ल्यान्डलरलाई दुःख दिने पात्रको रूपमा भएकोहरू गरी चित्रण गरेर कमिक देखाउने टाइपको चाहिँ महराईहरू गाउँथ्यो पब्लिक स्पियरमा र त्यो ठुलो ल्यान्डलर्डहरूकोमा अथवा व्यापारीमा ठुलो केही भोजहरू आयोजना भएको छ भने चाहिँ त्यो पछि चाहिँ बिस्तारै के हुँदै गयो भने चाहिँ
आफूलाई चाहिँ आफ्नो पुर्खाहरू चाहिँ विशेष त दिनाराम दिनाबद्रीलाई यो एन्टागोनिस्ट होइन प्रोटागोनिस्टको रूपमा चाहिँ चित्रण गर्न थाले है. त्यो चाहिँ न्यारेटिभहरूमा चाहिँ एकदम चेन्ज आउँछ. र पहिले भन्ने त्यो स्टोरी टेलरहरू 1990s अगाडिको स्टोरी टेलरहरू चाहिँ धेरै चाहिँ नन मुसहर कम्युनिटीको छ. जसले मुसहरको दिनाबद्री र होल त्यो स्टोरी ल्यान्डसँग जोडिएको स्टोरी छ त्यसलाई चाहिँ मुसहरलाई एउटा दानव राक्षसको रूपमा चित्रण गरेको भेटिन्छ. तर जब पछाडितिर आउँदाखेरि चाहिँ मुसहरहरूले पनि त्यो महराईमा आफूले स्टोरी टेल गर्छ. आफूले स्टोरी टेल गर्दाखेरि चाहिँ होइन त्यस्तो होइन, हामी चाहिँ देवता हो, हाम्रो पुर्खाहरू देवता हो, राक्षस होइन, होइन दानव होइन, दासा होइन भनेर त्यो तरिकाले चाहिँ उनीहरूले चाहिँ गर्छ. र त्यो स्टोरीमा पनि के हुन्छ भने चाहिँ जस्तो यो सप्तरीमा जति बेला दिनाराम दिनाबद्री 8-9 शताब्दीतिरको कुरा गर्छ, उनीहरूले टेन्ट डिग्री उनीहरूसँग ठ्याक्कै लिखित इतिहास छैन र त्यहाँ उनीहरूको धेरै पुरानो मन्दिरहरू छ दिनाराम दिनाबद्रीको. सप्तरीको जोगिया झाँझरमा पनि छ, कटैया खापमा पनि छ. त्यो एक ठाउँमा उनीहरूले जन्म भएको ठाउँ भन्छ, अर्को ठाउँमा मृत्यु भएको ठाउँ भन्छ. पहिला चाहिँ त्यो कनकसिंह धामी भन्ने त्यहाँको ल्यान्डलर्डसँग उनीहरूको वार हुँदा दिनाबद्री दिनारामको चाहिँ वार हुँदाखेरि वार त बेसिकली उसले चाहिँ कनकसिंहले धेरै मुसहरहरू राखेको थियो र उनीहरूलाई चाहिँ त्यो दासको रूपमा राखेको थियो. उसले भनेको बेलामा काम गर्न गएन भने उनीहरूलाई पिट्ने गर्ने गर्थ्यो. त्यसमा दिनाबद्री दिनारामले उसले बोलाएको धान रोप्ने काममा चाहिँ रिजेक्सन गरिसकेपछि उहाँ वार सुरु हुन्छ. त्यो वार सुरु भइसकेपछि पछि चाहिँ पहिलोको स्टोरीमा कनकसिंहले धेरै दुःख दिएको दिनाराम दिनाबद्रीलाई भन्ने पाइन्छ होइन. त्यो 1990 भन्दा अगाडिको नन मुसहरले स्टोरी त्यो टेल गर्यो भने महराई भन्यो भने चाहिँ यति पावरफुल थियो त्यो कनकसिंह भन्ने जसले दिनाबद्री दिनाराम जस्तो त्यत्रो शक्तिशालीहरूलाई पनि एकदम पछार्यो, लडायो र तिनीहरू त्यहाँबाट भाग्यो, तिनीहरूको सन्तानहरू चाहिँ त्यहाँबाट भागेर अरू अरू ठाउँ गयो भनेर भन्छ. तर पछि चाहिँ यो मुसहरहरूको महराई भन्ने स्टोरी टेलरहरूले भन्दाखेरि दिनाराम दिनाबद्री यति शक्तिशाली थियो, कनकसिंहलाई चाहिँ लखेटी यति दिनसम्म लखेटेर होइन लगेर गोठमा लुकेको बेलामा उनीहरूको उसको ढाडै भाँचिने गरेर मार्यो. त्यसपछि त्यसको बदला लिनलाई फेरि कनकसिंहको बुढीले चाहिँ धमिनी भन्छ, त्यो कनकसिंहको बुढीले चाहिँ बदला लिनलाई यो सलेस यो दुसाधहरूको यो टर्मिनोलोजी बेसिकल्ली यो तराईको पासवान कम्युनिटीहरू छ, त्यो कम्युनिटीलाई दुसाध लोकल्ली त्यहाँको स्थानीय उसमा चाहिँ दुसाध भन्छ, दुसाधको राजा सहलेस होइन. त्यसको पनि ठुलो मेला लाग्छ र सहलेसलाई राजाको रूपमा लिइन्छ र तराईमा ठुलो साहित्य चाहिँ यो राम सीता जनक पछाडिको साहित्य चाहिँ सहलेस र दिनाबद्रीसँग जोडेर आएको छ. र धमिनीले सहलेससँग एलायन्स गरेर पछि सहलेसको सहयोगमा दिनाबद्रीलाई मारिन्छ. त्यो कथा चाहिँ दुईवटा डिफ्रेन्ट कोणबाट विश्लेषण गर्न सकिन्छ, मुसहरको फेभरमा र मुसहरको त्यो विपक्षमा होइन. दुईवटा त्यो स्टोरी चाहिँ आम मुसहरहरूले सुनेको र भन्न सक्ने र मुसहरको सबै समुदायसँग भनेको सबै मान्छेहरूसँग चाहिँ यो स्टोरी चाहिँ एकदम पपुलर भएको छ. र यसमा उनीहरूले सुरु गर्दाखेरि चाहिँ यो दिनाबद्रीकै महराई सुनियो, पहलमानीकै गाथा, यो दिनाबद्रीको यो महराई सुनेपछि चाहिँ खासमा मुसहर कम्युनिटी को थियो, मुसहरको पावर के थियो, मुसहरको इतिहास के थियो, है मुसहर के थिए भन्ने कुरा चाहिँ महराई सुनेपछि थाहा हुन्छ होइन. त भनेको महराई भन्ने चाहिँ एकदम पुरानो इतिहास हो र हामी चाहिँ पुरानो बासिन्दा हो भन्ने चाहिँ त्यो महराईबाट एकदम प्रष्ट रूपमा आउँछ. र त्यो कुराबाट उनीहरूले चाहिँ हामी चाहिँ भर्खरै आएको या यो भूमिमा भर्खर बसेको बासिन्दा होइनौँ भनेर रिफ्युट गर्न खोजिराखेको हुन देखिन्छ. यसले त्यो महराई चाहिँ यो जसरी माटो दिवस चाहिँ यो मुसहर कम्युनिटीसँग मात्रै सीमित छ, महराई चाहिँ यो नन मुसहर पिपुलहरूले पनि महराई भन्ने गर्छ है. यो नन मुसहरसँग पनि यो यसको स्टोरीहरू चाहिँ बेला बेलामा यो मुसहरसँग बसिराख्दा र त्यो कथा सुन्दाखेरि चाहिँ नन मुसहरले करेक्सन गर्ने होइन, होइन यहाँ त यस्तो भएको थियो होइन, दिनाबद्री र धमिनीको चाहिँ त खासमा यो मुसहर यो दिनाबद्रीको रोबस्ट एकदम शक्तिशाली शरीर होइन काम गर्ने क्षमता, त्यो देखेर धमिनीले चाहिँ
उसलाई चाहिँ आफ्नो बनाउन खोजिरहेको थियो, त्यो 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 खालको यो स्टोरी हो भनेर चाहिँ नन्मु सरहरूले त्यसलाई करेक्सन गर्ने गरेको पनि सुन्न पाइन्छ। अब यसको चाहिँ पहिले कम्युनिटीमा कम्युनिटीले आफै केही मान्छे बोलाउँथ्यो, त्यसमा मुख्य त कम्युनिटीको भनेको त्यसमा मरर हुन्छ। कम्युनिटी त्यहाँको मुसरको कम्युनिटी चाहिँ मरर बिना चाहिँ त्यो कम्युनिटी त्यहाँ बस्दैन, लामो समय टिक्न पनि सक्दैन, किनभने त्यसको लिडरसिपले त्यसलाई हामीले के गर्ने सर्टेन नन चाहिँ भ्यालुहरू सेट गर्छ त्यहाँ। त्यही भएर हरेक तपाईँले पुरानो मुसर बस्तीहरूमा जानुभयो भने चाहिँ त्यहाँ एउटा लिडर हुन्छ, त्यो लिडरले मराई कसले भन्न सक्छ त्यसलाई बोलाउने र कहिले भन्ने त्यो सबै डेटहरू फिक्स गर्ने र त्यहाँको समुदायलाई सबै जानकारी गर्ने गर्थे। अब यो पछि चाहिँ यो 2009-10 वरिपरिदेखि चाहिँ यो मराईलाई चाहिँ अलिकति बढी पब्लिक अनि अलिक बढी मिडियाबाजी गर्न थालियो है, र यसमा पर्चाहरू छाप्ने र यो गर्ने काम चाहिँ अघि त्यो माटो दिवस मनाउने जुन युथहरू थियो त्यसले चाहिँ यसलाई अलिकति अगाडि सार्न खोज्यो र पर्चा छापेर यहाँ मराई हुँदैछ र उनीहरूले कोर्डिनेट गरेर अलि स्पेसलिस्ट को थियो अलि साउथबाट अथवा कहिले काहीँ चाहिँ बिहारतिरबाट पनि त्यो स्टोरी टेलरहरू चाहिँ बोलाउने गर्छ। र यो 2070 सालको असोजमा भएकोमा चाहिँ यो दक्षिण सिराबाट यो मराई भन्ने यो स्टोरी टेलरहरूलाई बोलाएर गोलबजारमा यो झन्डै 3 दिनसम्म चाहिँ यो यद्यपि अलि लामो 5 दिनसम्मको हुन्छ तर त्यसलाई घटाएर 3 दिनमा त्यसको सर्टकट भर्सन चाहिँ बनियो। यसमा जुन यो स्टोरी टेलर हुनुहुन्छ उहाँले डिफ्रेन्ट भर्सनमा भन्न सक्नुहुन्छ है, यसले उहाँले एउटा न्यारेटिभ भर्सनमा भन्न सक्नुहुन्छ, अर्को चाहिँ एकदम म्युजिकल भर्सनमा त्यसलाई, अर्को चाहिँ एकदम कविताको फर्ममा पनि भन्न सक्नुहुन्छ। त्यो डिफ्रेन्ट भर्सनमा सुन्ने मान्छेहरू चाहिँ उहाँ चाहिँ मुसर हो कि, र उहाँले त्यो सबै अगाडिदेखि सुरुवातदेखिको कथा चाहिँ जोड्नुहुन्छ। उहाँसँग कुरा गर्दाखेरि चाहिँ यो ठाउँ जुन देखिएको छ उहाँ चाहिँ बिना बद्री जन्मेको ठाउँ हो सिरामा, र यो सानो झुपडी थियो केही वर्ष अगाडि चाहिँ त्यहाँको गाउँ विकास समितिले थोरै पैसा छुट्याएर एउटा सानो मन्दिर जस्तो बनाएको छ र उहाँ उभिराख्नु भएको छ। उहाँ चाहिँ हामी चाहिँ यो मुसरको सन्तान, म चाहिँ कति उहाँले भनेको चाहिँ म चाहिँ 16 पुस्तामा छौँ र हाम्रो अगाडिको पुस्ताले यो ठाउँमा सधैँ पूजा गरेर हामीले यसलाई किप अन गरिरहेछौँ दिनाबद्रीको परम्परालाई भनेर उहाँले त्यो खालको स्टोरी टेल गर्नुभएको थियो। र यतापट्टि यो कटैया खाप्नुपर्छ, यसमा माथि यहाँ देखिएन राम्रोसँग, त्यो सिमेन्टमा दिनाराम दिनाबद्री भनेर लेखिया छ र उहाँ त्यो ठाउँ चाहिँ दिनाराम दिनाबद्री र त्यहाँको ल्यान्डलर्डसँगको उहाँहरूको भेट भएको भनेर भनिन्छ। र त्यहाँ चाहिँ 2 मन्दिर छ र त्यहाँ केही बस्ने ठाउँहरू पनि व्यवस्था गरिरहेको छ बाहिरबाट जाने मान्छेहरूलाई, र त्यहाँ रेगुलरली पूजा गर्ने त्यहाँ नन मुसर पुजारी छ र यहाँ चाहिँ मुसरहरू आफैले पूजा गर्छ। अब यो 2 कुरालाई हेर्दा यो माटो दिवस र मुसरको यो महराई जुन भन्ने जुन परम्परा छ यो 2टालाई हेर्दा जुन पुरानो कथा पुरानो कुरालाई चाहिँ यो नयाँ तरिकाले र यो नयाँ कथा चाहिँ कसरी सिर्जना भएर मान्छेहरूलाई मुसरहरूलाई यो माटो दिवसमा एकत्रित गर्दैछ भन्ने कुरासँग चाहिँ जोडेर हेऱ्यो भने चाहिँ त्यही त मुसर अर्गनाइजर इम्प्लोय द सफ्ट पावर अफ कल्चरल पोलिटिक्स टु गेट रिकग्निसन अफ द पिपुल देयर कल्चर एन्ड द हिस्ट्री द लर्निङ अफ आर्ट एन्ड नलेज अफ द महराई वाज लङ इन्फर्मल स्कुलिङ होइन, त्यो एकदम पहिलाको इन्फर्मल स्कुलिङ जस्तो थियो। इट इज पपुलर एमङ द मेल्स एन्ड द वुमेन्स अफ अल मुसहरी वेयर द माटो दिवस इज पपुलर एमङ द युथ होइन, माटो दिवस भनेर चाहिँ यो माटोमा काम नगर्नेहरू होइन, अहिलेको युथहरू मुसरको बेसिकली यो राजमार्गभन्दा नर्थतिरको चाहिँ मलाई धेरै अब्जर्भेसन पनि आइडिया पनि त्यहाँ त्यो ठाउँको मैले धेरै बसेको छु। साउथमा म त्यति धेरै गएको छैन, केही भिजिटहरू म साउथमा पनि गरेको छु तर धेरै बसेर त्यहाँको धेरै लामो अब्जर्भेसन छैन। त्यहाँको युथहरू चाहिँ माटोसँग काम गर्न भिटिक्कै मान्दैन, अहिले त रिसेन्टली केही वर्षदेखि त उनीहरू यो वैदेशिक रोजगारमा
पनि एक्सेस बिस्तारै बढ्दैछ त्यहाँ गएर आइसकेपछि र एटलिस्ट उनीहरूसँग इन्डियामा जाने इन्डियामा पनि उनीहरू त्यो पुरानो इन्डियाको माइग्रेसनको चलन र अहिलेको चलनमा परिवर्तन आएको छ. पुरानोमा यो उडिसातिर जाने अनि एग्रिकल्चरमा काम गरेर आउने हुन्थ्यो पुरानो पहिलेको माइग्रेसन. बेसिकली यो 2000 अगाडिको माइग्रेसन हेऱ्यो भने फ्यामिली अनि एकदम कलेक्टिभ फर्ममा जाने कलेक्टिभ फर्ममा कलेक्टिभ मुसरहरू माइग्रेट गर्ने त्यहाँ गएर सडन ठाउँकोमा एग्रिकल्चरमा इङ्गेज हुने र त्यसको त्यो सकिसकेपछि फर्केर आउने थियो. अब अहिले चाहिँ इन्डिभिजुअली माइग्रेट गर्छ इन्डिया जाँदा पनि र इन्डियामा जाँदा उनीहरूको स्टोरीले के भन्छ भने चाहिँ हामी चाहिँ खेतीपातीमा काम गर्दैनौँ, हामी चाहिँ खाना पकाउने काम गर्छौँ, होइन यो पसलमा बस्ने काम गर्छौँ, चौकीदारी गर्छौँ, के गर्छौँ, एग्रिकल्चरसँग सम्बन्धित हामी काम गर्दैनौँ भन्ने उनीहरूको त्यो खालको कुरा हुन्छ. भने चाहिँ यो मोहराई प्रोग्राम चाहिँ यो मोहराई प्रोग्रामले चाहिँ हेर्दाखेरि त्यसको अलिक कोरमा गएर आन्तरिक उसमा गएर हेर्दाखेरि त्यसले के बताउँछ भने चाहिँ मोहराई प्रोग्राम्स प्रेजेन्ट्स द रिभर्स अर्डर अफ सोसियो पोलिटिकल पावर इन द सोसाइटी. बेसिकल्ली त्यो एभ्रिडे लाइफ मधेसमा हेऱ्यो भने चाहिँ डोमिनेन्ट सर्टेन कास्ट एथनिक पिपुलहरूले उनीहरूलाई डोमिनेट गराएको छ, उनीहरूको त्यो राजनीतिक सामाजिक स्थान चाहिँ राम्रो छैन भनेको डोमिनेन्ट छैन, पोलिटिकल फिल्डमा पनि डोमिनेन्ट छैन. तर त्यो मराईको स्टोरीमा के आउँछ भने उनीहरू चाहिँ एकदम त्यो समाजका एकदम डोमिनेन्ट पिपुल हुन् होइन, उनीहरूले डोमिनेट गरेको हुन्छ होल सोसाइटी सोसियो पोलिटिकल सबै अवस्थालाई चाहिँ मुसरहरूले डोमिनेट गरेको हुन्छ. त्यही कारणले त्यो स्टोरी सुन्दाखेरि उनीहरूलाई एकदम आनन्द आउने, एकदम रमाइलो हुने र त्यो फ्रिक्वेन्टली सुनिराख्न मन लाग्ने र तपाईँलाई मुसरको स्टोरी अथवा तपाईँको इतिहास के हो भनेर भन्यो भने चाहिँ एभ्री वान दे स्टार्ट फ्रम द तिनाबदी होइन, दे एभ्री वान दे स्टार्ट फ्रम त्यो मराईबाट सुरु गर्छ र उनीहरूले भन्न रुचाउँछ र त्यो जब त्यो भन्न थाल्छ त्यसपछि सबै मान्छेहरू चाहिँ कलेक्टिभ भएर उनीहरूले त्यो सुन्न मन पराउँछ. त्यो किन सुन्न मन पराउँछ भने चाहिँ त्यसमा उनीहरूको भूमिका उनीहरूको स्थान उच्च छ मराई. तर एभ्रिडे लाइफमा त एभ्रिडे लाइफ उनीहरूको हेर्दाखेरि हरेक ठाउँ उनीहरू चाहिँ एक्सप्लोइटेसनमा हरेक ठाउँमा उनीहरूको पोजिसन तल छ. त्यही कारणले त्यसले रिभर्स अर्डर चाहिँ देखाउँछ त्यो मराईको कथाले. रेस्ट अफ द अदर टाइम डोमिनेन्ट कास्ट एथनिक कम्युनिटी कन्ट्रोल द सोसियो पोलिटिकल अर्डर वेयर द मराई इज द रिभर्स अर्डर. यो दुइटै यो मराई र माटो दिवस यो ले हेर्दाखेरि चाहिँ यसको माटोलाई जसरी कोर सिम्बोलको रूपमा उठाएर युथहरूले नयाँ खालको राजनीतिमा आफ्नो स्पेस खोजिरहेछ र हामी चाहिँ यो मेन स्ट्रिम समाजले भने जस्तो भर्खर आएको मान्छे होइन भनेर उनीहरूले त्यो भूमिपुत्रको रूपमा आफूलाई क्लेम गर्न खोजिरहेछ. त्यसको राजनीति र मराईको राजनीतिमा त्यो यो के भन्छ यो सफ्ट पावर कल्चरल पोलिटिक्सलाई हेऱ्यो भने चाहिँ इन्ट्रेस्टिङ देखिन्छ र यसले चाहिँ नयाँ तरिकाले उनीहरूलाई रिप्रोड्युस गरेको जस्तो लाग्छ. र पहिलेको मराईको एकदम प्राइभेट स्पियर भनेर इन द सेन्स द्याट त्यो आफ्नो कम्युनिटीमा मात्र लिमिटेड कुरा, जब त्यो मराई पनि यो पब्लिक स्पियरमा आउन थालेको छ बिस्तारै युथहरूले त्यसलाई बाहिर ल्याउँदैछ र नन मुसर कम्युनिटी र मुसर कम्युनिटी सबैले सुन्न थालिरहेछ त्यसलाई चाहिँ. र यो माटो दिवस यो दुइटालाई हेर्दाखेरि चाहिँ मुसर कम्युनिटी चाहिँ आफ्नो लिमिट त्यो मुसरको सडेन दायरा सामाजिक यो जियोग्राफिकल दायराबाट फ्राकिलो स्पेसमा होइन पब्लिक स्पेसमा डिबेटको स्पेसमा आउन खोजिराखेको देखिन्छ. अब मैले यसबाट थोरै के कुरा चाहिँ भन्न खोजेँ भने चाहिँ कसरी मान्छेलाई समुदाय र स्टोरी र अथवा न्यारेटिभ्स र लाइटको बिचको रिलेसन के हुन्छ भनेर हेऱ्यो भने चाहिँ अब बिस्तारै त्यो माटो दिवस चाहिँ युथहरूको बिचमा नेचुरल जस्तो बन्दै गइरहेछ. भनेको न्यारेटिभ्सले लाइफलाई सेप गर्दो रहेछ, लाइफले न्यारेटिभ सेप गर्दो रहेछ भने चाहिँ लाइफ र न्यारेटिभ्स बिचमा भनेको दिज स्टोरी होइन, जसरी यो केही समुदायलाई सुनायो भने चाहिँ यो मराई भने त यो त मिथ हो, त्यो त इतिहास कहाँ हुन्छ, इतिहास होइन भनेर उनीहरूले जुन खालको फिलिङ गर्छ. र यो जुन समुदायले लेख्न पढ्न या यो लिखित इतिहास सुरु गरेको थिएन त्यो समुदाय जुन ओरल हिस्ट्रीमा बाँचिरहेको थियो, ओरल स्टोरीहरूमा बाँचिरहेको थियो, तिनीहरूको लागि त्यो स्टोरी आफैमा हिस्ट्री रहेछ. किन त्यो देखिन्छ भने चाहिँ त्यो अघि मैले देखाएको कटेया फाप र त्यहाँको मन्दिरहरू चाहिँ तिनीहरूको त्यो इतिहासहरू हेर्दा पनि कम्तीमा
सय डेढ सय वर्ष पहिले बनाएको त्यो देखिन्छ, त्यो त्यसको स्ट्रक्चरहरू एउटाको चाहिँ त्यो कटैया खापको चाहिँ, त्यो अर्को चाहिँ पछि बनाएको, तर उहाँ त्यहाँको मान्छेहरूको भनाइ चाहिँ उनीहरूले लोकेटै गर्छ ठाउँ यहाँ हो, दिनाबद्रीको पहिलाको घर यहाँ हो, उहाँको जग्गा चाहिँ यहाँ हो भनेर लोकेट गर्छ, त्यो ल्यान्ड चाहिँ उनीहरूले अहिलेसम्म अर्को कम्युनिटीमा जान दिएको छैन, होइन उसे त्यस त्यो त्यो हामीले चाहिँ बचाएर राखेको छ, यो चाहिँ हाम्रैमा छ अहिलेसम्म भनेर उनीहरूले चाहिँ क्लेम गरेको देखिन्छ। यो यति भन्दै मैले अहिलेको कुरा मेरो कुरा यहीँ सुन्न र त्यसपछि केही क्वेसनहरू भयो भने मधुजीलाई धन्यवाद।